नमस्कार सम्पूर्ण दर्शक वृन्दलाई, तपाईहरु हेर्नु हुँदैछ सोनादा क्रोनिकल च्यानल, द भ्वाइस अफ कमन पीपल। दिस प्रोग्राम इज ब्रॉट टु यू बाइ उत्कर्ष बंगला सोनादा। र आजको समाचार यस प्रकार रहेको छ। बीजेपी गोर्खाहरुको पक्षमा छैन सतीश पोखरेल। बिजन बारी गत केही दिन अघि भाजपा महासचिव तथा भाजपा बंगाल प्रभारी कैलाश विजय वर्गीयले गोर्खाहरूलाई नेपालको 11 जात गोष्ठी भनेर विवादस्पद बयान दिएपछि लगतै भारतको गृहमन्त्री अमित शाहले भाजपा गोर्खाल्यान्डको पक्षमा नरहेको बयान दिएपछि पहाड असन्तोष देखा परेको छ। सबै च्यानल हेर्नु बस्नु भने सम्पूर्ण गोर्खे सन्तानलाई गोर्खे अभिनन्दन। विजय वर्गी अनि अमित शाह जस्तो बिजेपीको एक दिग्गज नेताहरू है, जसले विजय वर्गी जो बङ्गाल प्रभारी धेरै सालदेखि है, जसले चाहिँ बङ्गालमा कुन कुन जाति छ, कुन कुन धर्म छ, सम्पूर्ण कुरो उहाँले सम्पूर्ण कुरो जान्नुहुन्छ र जानी जानी उहाँलाई सम्पूर्ण कुरो ज्ञान हुँदाहुँदै पनि नेपालको 11 जनजातिको कुरा गरेर नेपालको भन्नुभयो हामीलाई, र आज पनि बिजेपीको मानसिकतामा हामी भारतीय हौँ, हामी भारतीय नागरिकता हौँ, हामी भारतको स्वतन्त्र सङ्ग्राममा गान्धीजीसँग सँगसँगै थियौँ यो गोर्खाहरू भन्ने कुरोलाई उहाँले यो परवाह नगरिकन आज पनि बिजेपीको एक नेताहरूले विजय वर्गी जस्तो नेताले जसले चाहिँ पश्चिम बङ्गालको प्रभारी छन् उहाँले नेपालको 11 जनजाति भनेर चाहिँ आज पनि हामीलाई विदेशीको कुरा खुलस्त रूपले भनिसकेछ। सँगसँगैमा अमित शाह जो भारतवर्षको बिजेपी पार्टीको भूतपूर्व अध्यक्ष उहाँ जस्तो मान्छेले हेर्नुहोस् अहिलेसम्म हामीले बङ्गालमा फर्स्ट एमपी दिने दार्जिलिङ पहाड हो, तिनपल्ट एमपी दिउँ, उहाँ प्रेसिडेन्ट हुँदा पनि एमपी दिउँ है, दार्जिलिङबाट एमएलए पनि दार्जिलिङबाट दिएकै हो, अहिले आएर उहाँले गोर्खाल्यान्ड हुँदैन भन्ने कुरो जुन स्पष्ट भनिदिनु भयो, यो कुरो सायद अगाडि भनिदिएको भए, यो कुरो उहाँले किन अगाडि भन्नुभयो, आज आएर बङ्गाललाई देखेर उहाँले गोर्खाल्यान्ड हुँदैन भनेर जुन कुरो भनिदिनु भयो, यो स्पष्ट भयो कि बिजेपी कहिले गोर्खाहरूको पक्षमा थिएन छैन र भोलि दिन पनि हुँदैन भन्ने कुरो। हामीले त यो कुरो 2017 जानेको, अहिले आएर विमल गुरुङले पनि जान्यो, ढिलो जान्यो, पहिल्यै जान्नु पर्थ्यो। त्यस कारणले गर्दा म सम्पूर्ण भारतवर्षभरि छरिएर बस्ने गोर्खाहरूलाई दार्जिलिङ खरसाङ कालिम्पोङ यो जिटिए एरियाभित्र मात्रै होइन सम्पूर्ण भारतवर्षभरि बस्ने गोर्खाहरूलाई यही अपिल गर्छु कि बिजेपी कहिले हाम्रो गोर्खाहरूको पक्षमा थिएन छैन र रहने छैन भन्ने कुरो प्रमाण उहाँहरूले गरेको छ। यसलाई सबैलाई सजग भइदिने, बिजेपी गोर्खाको पक्षमा छैन किनभने हामीलाई 11 जातिको जनजातिको मुद्दाको कुरा विजय वर्गीले नेपालको भनेर सकिदियो भने अमित शाहले हाम्रो त्यहाँ प्राणभन्दा प्यारो गोर्खाल्यान्डको मुद्दालाई पनि यो हुँदैन दिदिउन भनिसकेपछि अब गोर्खाहरूले सोच्ने बेला आएको छ। म यही अपिल गर्न चाहन्छु, यसपालिको भोट बिजेपीको विरुद्धमा, महँगाईको विरुद्धमा, गोर्खाल्यान्डको विरुद्धमा, 11 जनजातिको विरुद्धमा यो भोट योपालि बिजेपीलाई नदिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु।